ब्ल्याक होल वा कालो छिद्रलाई ब्रह्माण्डको एक अद्भुत चमत्कारका रूपमा लिइन्छ। ब्ल्याक होल स्पेस टाइमको त्यस्तो क्षेत्र हो जसको बलियो गुरुत्वाकर्षण शक्तिका कारणले त्यस क्षेत्रबाट कुनै पनि पदार्थ वा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन उम्कन पाउँदैनन्। सामान्य सापेक्षतावादको सिद्धान्त अनुसार कुनै पनि पिण्ड पर्याप्त मात्रामा खुम्चिएर त्यसले स्पेस टाइम कन्टिन्युमलाई बङ्ग्याउँदा त्यो ब्ल्याक होलमा परिणत हुने गर्दछ। ब्ल्याक होलको तापक्रम अरबौं डिग्रीमा रहेको हुन्छ र अहिलेसम्म यसको अवलोकन गर्न असम्भव नै। यस भिडियोमा हामी तपाईँलाई ब्ल्याक होल बारे 5 रोचक तथ्यहरू बताउनेछौँ। ब्ल्याक होलको वरिपरि रहने वस्तुका लागि यसको अत्यधिक गुरुत्वाकर्षणको प्रभावले गर्दा समयको गति नै कम हुन जान्छ र स्थान नै बाङ्गिन पुग्छ। वरपरको वस्तुलाई यसले आफूतिर तान्दै वस्तुको घनत्व यति धेरै बढाइदिन्छ कि त्यो वस्तु एक बिन्दुमा गएर विलीन हुन पुग्छ। ब्ल्याक होलभित्र भौतिक विज्ञानका कुनै नियम लागू नहुने भएकाले त्यस क्षेत्रमा समय र स्थान पनि अनन्तसम्म बाङ्गिन पुग्छन्। ब्ल्याक होलसँग सिँगै तारालाई नै निल्न सक्ने क्षमता हुन्छ। पूर्ण रूपमा ब्ल्याक होलभित्र नपसेका ताराहरूका अंशलाई ब्ल्याक होलले बाहिर हुत्याइदिने गर्छ। यस्ता अंशहरूबाट बनेको पिण्डलाई स्पिटबल्स भनिन्छ र यिनीहरूको परिमाण नै एउटा ग्रहको जत्रो हुन्छ। स्पिडबल्सहरूको गति 2 करोड माइल्स प्रति घण्टासम्म हुन्छ र यस्ता स्पिडबल्सहरू कुनै ग्रहमा ठोक्किन पुगे यसले निकै ठूलो विध्वंस मच्याउन सक्छ। ब्ल्याक होलबाट हुत्तिएका कुनै स्पिडबल्स ग्रहभन्दा पनि विशाल हुन्छन् र तिनीहरू तारामा पनि परिणत हुन पुग्छन्। वैज्ञानिकहरूको अध्ययन अनुसार ब्ल्याक होलले ताराको निर्माण मात्र होइन एउटा तारापुञ्जले कतिवटासम्म तारा पाउँछन् भन्ने कुरा पनि निर्धारण गर्छ। वैज्ञानिकहरूका अनुसार पृथ्वी रहेको आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीको बीचतिर स्यागिटेरियस नामको एउटा निकै विशाल ब्ल्याक होल छ। सौभाग्यवश यो हामीभन्दा धेरै टाढा रहेकाले यसबाट पृथ्वीलाई कुनै खतरा भने छैन। युरोपियन स्पेस एजेन्सीका अनुसार निकै तातो ग्यासले घेरिएको यो ब्ल्याक होल सूर्यभन्दा 40 लाख गुणा ठुलो रहेको छ। सूर्यभन्दा धेरै गुणा ठूला ताराहरू मृत्युपछि ब्ल्याक होलमा परिणत हुने गर्दछन्। सामान्यतया सूर्य जस्तो पिण्ड भएको ताराको आणविक इन्धन सकिन लागेपछि उनीहरू व्हाइट ड्वार्फमा परिणत हुन्छन्। तर निकै विशाल ताराहरूको हकमा भने यो नियम लागू हुँदैन। आणविक इन्धन सकिएपछि यिनीहरूको केन्द्रीय भाग गुरुत्वाकर्षणको अत्यधिक चापका कारणले पतन हुन्छ र त्यस ताराका अन्य भागहरू अन्तरिक्षमा छरिन जान्छन्। ताराको यो विस्फोटलाई सुपरनोभा भनिन्छ र अन्त्यमा ताराको बाँकी रहेको केन्द्रीय भाग शून्य आयतन र अनन्त घनत्व भएको ब्ल्याक होलमा परिणत हुन पुग्छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।